नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सुन तस्करी प्रकरणको छानबिन गर्न अर्को समिति आवश्यक नभएको सरकारको जवाब। समिति गठन गर्न माग गर्दै एमालेद्वारा राष्ट्रिय सभा बैठक पनि अवरोध। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक जारी। सत्तामा अवसर नपाएकाले अध्यक्ष प्रचण्डमाथि नै उठाए प्रश्न। पार्टी विधानसम्मत नचलेको आरोप। जनताको अवस्था नफेरिएकोमा गुनासो। सरकार र सहकारी पीडित बीच 7 बुँदे सहमति। बचत रकम फिर्ता गर्न सरकारले तत्काल पहल गर्ने। आन्दोलनका सबै कार्यक्रम स्थगित। चीनको हेवई प्रान्तमा वर्षापछि आएको बाढीले 13 करोड मानिस प्रभावित। 9,74,000 बढी विस्थापित। 1,000 भन्दा बढी उद्धार टोलीद्वारा उद्धार कार्य जारी। र कोलम्बिया र मोरक्को महिला विश्वकप फुटबलको अन्तिम 16मा जर्मनी पहिलो पटक समूह चरणबाटै बाहिरियो। शनिबारदेखि अन्तिम 16का खेल सुरु हुने। अब समाचार विस्तारमा। सरकारले सुन तस्करी प्रकरणको छानबिन गर्न अर्को समिति आवश्यक नभएको बताएको छ। आज मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारकी प्रवक्ता रेखा शर्माले राजस्व अनुसन्धान विभाग मार्फत नै अनुसन्धान प्रभावकारी भइरहेको भन्दै अर्को समिति आवश्यक नभएको बताउनु भएको हो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट बाहिरिएको 1 क्विन्टल सुन तस्करी प्रकरण अनुसन्धानका लागि नेकपा एमाले उच्च स्तरीय छानबिन समिति गठनको माग गरिरहेको छ। मन्त्री शर्माले सरकारले गरेको अनुसन्धान प्रभावकारी हुँदैन कि भन्ने आशंका भए केही समय पर्खिएर हेरेर समेत आग्रह गर्नुभयो। पूर्व सचिव शङ्कर प्रसाद अधिकारीको संयोजकत्वमा एउटा सार्वजनिक संस्थान सुझाव समिति भनेर समिति बनेको थियो। त्यो समितिको म्याद सकिएको अवस्थामा अहिले म्याद 2 महिना थप गर्ने भन्ने निर्णय भएको छ। र फेरि पनि त्यसै गरी अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रोका लागि विश्व बैंकबाट 20 मिलियन अमेरिकी डलर करिब रु 2 अर्ब 62 करोड बराबरको अनुदान सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको छ। यस्तै मन्त्री परिषद बैठकले खाद्य तथा पोषण सुधार कार्यक्रमका लागि विश्व बैंकबाट 20 मिलियन अमेरिकी डलर अनुदान सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयको सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय समेत गरेको छ। नेकपा एमाले आजको राष्ट्रिय सभा बैठकमा पनि अवरोध गरेको छ। आज बैठक सुरु हुन साथ प्रमुख प्रतिपक्षी एमालेका सांसदहरूले उठेर विरोध जनाएपछि सभाध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले एमाले सांसद भैरव सुन्दर श्रेष्ठलाई बोल्न समय दिनुभएको थियो। सांसद श्रेष्ठले विमानस्थलबाट भइरहेको सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति गठन नभएसम्म सदन चल्न नदिने अडान दोहोर्याउनु भयो। एक क्विन्टल भन्दा बढी केजी सुन नेपालमा भित्रेको कुराहरू सामाजिक सञ्जाल लगायत धेरै ठाउँबाट ती कुराहरू पुष्टि भइसकेपछि चाहे त्यो प्रतिनिधि सभा चाहिँ होस् चाहे राष्ट्रिय सभा पनि हामीले कुराहरू उठाएका थियौँ र हामीले त्यो यति ठुलो परिणाममाथि सुन कसरी बाहिरियो भन्ने सन्दर्भमा राजस्व अनुसन्धान विभागको टोलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर आउँदै गरेको सेनामङ्गल स्थित ठाउँबाट पनि त्यो सुन समात्यो भन्ने कुरा चाहिँ आइसकेपछि यसको चाहिँ निष्पक्ष छानबिन होस् भन्नका निम्ति उच्च स्तरीय छानबिन समितिको हामीले माग गरेका थियौँ। तर अहिलेसम्म पनि सरकारले त्यसबारे चाहिँ केही पनि कुरा अगाडि बढाएको छैन। एमाले सुन प्रकरणको विषयलाई लिएर दुवै सदनमा अवरोध गर्दै आएको छ। एमाले सुन काण्डमा सरकार नै मुछिएको भन्दै उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म प्रतिनिधि सभा बैठकमा पनि अवरोध गरेको थियो। साउन 22 गते दिउँसो 1 बजे बस्ने गरी आजको राष्ट्रिय सभाको बैठक पनि स्थगित भएको छ।
पछिल्लो 3 ठूला प्रकरणलाई लिएर गठबन्धनभित्र एकमत छैन। प्रधानमन्त्री र गृहमन्त्रीकै काम कारबाहीलाई लिएर चक्रावको अवस्था बनेको छ। प्रमुख प्रतिपक्षी माओवादीलाई सुनकाण्डमा फसाई छोड्ने नीतिमा छ। यस्तो अवस्थामा के सरकारले सही बाटो समाउन सक्ला त? एक रिपोर्ट। नेपाली कांग्रेसमा वरिष्ठ नेताको लाइन खोजिरहेका शेखर कोइराला पछिल्ला केही इस्युलाई देखेर छक्क परिरहेका छन्। सबैभन्दा चाखलाग्दो शंका उनले 3 शीर्ष नेताको भेटलाई लिएर गरिरहेका छन्। जब जब ठूला काण्डहरू आउँछन् तब 3 शीर्ष नेता बसिहाल्छन्। शेखरलाई लाग्छ नक्कली भुटानी शरणार्थी र ललिता निवासको जग्गा प्रकरण शीर्ष नेतृत्वकै सक्रियतामा फासफुस भयो। अहिले फेरि 1 क्विन्टल सुन तस्करीको विषय शीर्ष नेतृत्वकै सक्रियतामा सामसुम बनाउने काम भइरहेको छ। यसको मतलब माथि कोही छ जो यसमा मुछिएको छ। यसर्थ 3 जना शीर्ष नेता बसेर उनीहरूलाई बचाउने काम गरिरहेका छन्। र एउटा रमाइलो कुरामा तपाईहरुले हेर्नु मार्क गर्नु भएको छ कि छैन, मलाई चाहिँ बडा रमाइलो लाग्छ। कुनै इस्यु आउँछ, घटना हुन्छ, अलिकति अगाडि बढ्दै जान्छ अनि शीर्ष 3टा नेताहरू एक ठाउँमा बसिहाल्छ। बसेर छलफल गर्छन्। के छलफल गर्छन् थाहा छैन मलाई। हिजो अस्ति पनि छलफल भएको छ क्या। तपाईहरु मार्क गर्नुस्, यो कुराहरु सिरियसली हामीले हरेक कुरालाई उसमा राख्नुभयो भने अनि ठ्याक्क निस्किन सक्छ तपाईहरुले खोजेको कुराहरु। यस्तो अवस्थामा गृहमन्त्री नारायण काजी श्रेष्ठले चाहेर मात्रै पनि अनुसन्धानले सही बाटो समाउने छैन। गृहमन्त्री माताहतको प्रहरी वा सिआइबीले यसको अनुसन्धान गर्न नेतृत्व पाएको छैन। खास गरी यसका महत्त्वपूर्ण 4 पाटा छन् जसले राजस्व अनुसन्धान विभाग एक्लैको पहलमा अनुसन्धान पुरा नहुन पनि सक्छ। जस्तो कि यसमा राजनैतिक, प्रशासनिक, व्यापारिक र अन्तर्राष्ट्रिय गिरोह नै सामेल छ। उनीहरू सबैलाई कानुनी दायरामा ल्याउन प्रहरी बाहेकको अनुसन्धानले उपलब्धि नदिन सक्छ। अहिले एक हिसाबले प्रधानमन्त्री कार्यालय र गृहमन्त्री बीच रस्साकस्सीको अवस्था छ। प्रधानमन्त्री देउबा र उलीकै दबावमा गृहमन्त्री नारायण काजी अनुसन्धानलाई लिएर काम न काजको बन्न थालेको गुनासो समेत सार्वजनिक भएका छन्। अर्थात् उनलाई अनुसन्धानका लागि सरकार र सत्ता गठबन्धनबाटै सहयोग मिलेको छैन। अब बाहिर जतिसुकै टार र कोर्टको कुरा गरे पनि दोषीलाई उन्मुक्ति दिनुभन्दा परको विकल्प नारायण काजीसँग सम्भव त छैन। यसपटक पनि केही सहयोगी भरिया र एजेन्ट मात्रै कारबाहीमा पर्ने शंका बढेको छ। तर प्रधानमन्त्री भनिरहेका छन् कसैलाई छोड्दिन, बरु सरकार छोडिदिन्छ। तत्कालीन प्रधानमन्त्री त्यो उच्च शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्न चाहनु भएन। उहाँले त्यसलाई तकियामा नै राख्नु भयो र अहिले त्यो हराएको छ। म प्रधानमन्त्री भएपछि लगातार त्यसको खोजी भइराखेको छ। मैले तत्कालीन शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई पनि तपाईले एक कविता राख्नु पर्थ्यो नि भन्दा उहाँले नराखिकन बुझाउनु भएको रहेछ। त्यो प्रतिवेदनको खोजी भइरहेको छ। तपाईहरु विचार गर्नुहोस्, यो कदम यही रोकिनेवाला छैन। यो कदम निरन्तर अगाडि बढ्नेवाला छ। सरकार छोड्छु भन्दै आयु लम्ब्याउने नीति प्रधानमन्त्री प्रचण्डको देखिन्छ। किनकि सरकार छोड्नुपर्ने डरकै कारण शरणार्थी प्रकरणमा आरजू र मन्जुहरू पक्राउन परेको विश्लेषण भइरहेका छन्। माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई ललिता निवासमा तान्दा गठबन्धनमा भाँड भैलो हुन सक्ने सम्भावित जोखिम भएकै भरमा उनले उन्मुक्ति दिइरहेका छन्। त्यसैले कसैलाई छोड्दिन्न भन्नु प्रधानमन्त्रीका लागि सार्वजनिक खपतको विषय मात्रै हो। गठबन्धनभित्र पछिल्ला यिनै विषयलाई लिएर शंका, उपशंका र आरोप प्रत्यारोप व्याप्त बन्न थालेका छन्। प्रमुख प्रतिपक्ष सुनकाण्डमा माओवादीलाई फसाएर गठबन्धन बाँड्ने बाटो खोजिरहेको छ। अनुसन्धानले सही बाटो नसमाए माओवादीलाई बोकेर बस्नुपर्छ भन्ने आवश्यकता नभएको नेपाली कांग्रेसकै नेताहरू बताउन थालेका छन्। कतै न कतै एमालेसँग सहकार्य हुन सक्ने संकेत पनि उनीहरूको छ। राज्यलाई पनि शंका गर्ने, विश्वास नगर्ने परिस्थिति बन्छ। कतै मिलिमतो छ कि भनेर भन्नुपर्ने स्थिति टीका टिप्पणीको विषय बन्न सक्छ। त्यसैले संसदमा छलफल गर्ने, संसदमा छलफल पनि निषेध गरिएको छ। हैन, कुनै पनि विषय मेरो गोरुको बारी टक्का हो भनेर यो संसदको समयलाई बर्बाद गर्ने स्थिति हुनु हुँदैन। त्यसकारणले चाहिँ मेरो विचारमा छानबिन समिति अब अनिवार्य रूपमा बनाइनुपर्छ। नेपाली कांग्रेसकै केही सांसदले गृहमन्त्रीको राजीनामा माग गरेका छन्। माओवादी भित्र वर्षमान पुन, जनार्दन शर्मा र देव गुरुङ लगायतका केही नेताहरूले प्रधानमन्त्रीका खातिर बोल्ने गरेका छैनन्। आफ्नै पार्टीको प्रधानमन्त्री र गृहमन्त्री भएका बेला विभिन्न काण्डमा नाम जोडिएपछि उनीहरू पनि बदनाम बन्नु परेको छ। यस्तो अवस्थामा गठबन्धनभित्र बढ्न सक्ने मतभेदले सरकारलाई सङ्कटमा पार्न सक्ने विश्लेषण अहिले भइरहेका छन्। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। अब बाँकी समाचार।
काठमाडौँमा जारी माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठकमा नेताहरूले नेतृत्वप्रति चर्को असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले नेतृत्वकै कारण पार्टी सुदृढीकरण हुन नसकेकोले नेतृत्व सचिनुको विकल्प नरहेको बताएका हुन्। बिहिबार बोल्ने अधिकांश नेताहरूले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुलेर आलोचना गरेका थिए। एक रिपोर्ट। बुधबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टी जस्तो नभएको भनेर गुनासो गरे। बैठकको पहिलो दिन यो अभिव्यक्तिमा नेताहरूले खासै प्रतिक्रिया नजनाए पनि दोस्रो दिन बिहिबार भने नेताहरूको तीव्र असन्तुष्टि देखियो। बैठकमा गृहमन्त्री समेत रहेका माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीभित्र रूपान्तरणको आवश्यकता औल्याए। स्वाधीनता, परिवर्तनको रक्षा, समृद्धि, शान्ति प्रक्रिया समाजवादमा लैजानुपर्ने अहिलेको मुख्य कार्यभार रहेको पनि उनले भने। बैठकमा नेताहरूले पेरिस डाँडा सम्पर्क कार्यालय जस्तो र बालुवाटार खुमलटार केन्द्रीय कार्यालय जस्तो भएको भन्दै नेतृत्वको चर्को आलोचना गरे। केन्द्रीय सदस्य रामनारायण बिडारीले पार्टी टाठाबाठा र हुने खानेको मात्रै भएको भन्दै किसान र मजदुरको पार्टी बनाउनु पर्ने बताए। जनतामा हामी कम गयौँ, टाठाबाठा जान्ने सुन्ने धनी मानी हुने खानेहरू कहाँ चाहिँ बढी समय बितायौँ, सहरिया बजारिया भयौँ, गाउँले ग्रामीण जीवनमा गएनौँ, किसान मजदुरतिर श्रमप्रति हामी ध्यान दिएनौँ, समाजवाद उन्मुख कार्य हामीले गर्न सकेनौँ। यो कुरा चाँडै गर्न पर्यो, छिटो गर्न पर्यो। माओवादी केन्द्र विधान सम्मत रूपले नचलेको भन्दै केन्द्रीय सदस्यहरू बैठकमै आक्रोश पोख्न उद्धत देखिए। बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले पार्टी विधान अनुरूप नचलेको भन्दै कार्यशैलीमा रूपान्तरण गर्नुपर्ने सुझाव दिए। केन्द्रीय सदस्य बलावती शर्माले पार्टीलाई विधि विधानमा चलाउन नसकिएको भन्दै साङ्गठनिक रूपमा पनि पार्टी भद्रगोल भएको आरोप लगाइन्। जहिले पनि त्यो विधान भत्किन्छ। हाम्रो एउटा महाधिवेशनमा अथवा कसैमा हामीले त्यसलाई एउटा नीति बनाउँछौँ, तर कार्यान्वयन गर्नु जाने बेलामा चाहिँ त्यो नीति विधि भत्किन्छ। र सबैभन्दा मुख्य समस्या साङ्गठनिक रूपले हामी राजनीतिक वैचारिक रूपले नेतृत्व गर्दा गर्दै पनि हाम्रो एजेन्डा हुँदै पनि साङ्गठनिक रूपले चाहिँ यो हाम्रो माओवादी पार्टी जहिलेसुकै त्यसैमा चुकेको छ। विधि पद्धति र प्रणालीमा केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखा पनि पार्टी निरन्तर ओह्रालो लागेकोमा नेतृत्वप्रति आक्रोश पोख्दै 2084 सालसम्म पुग्दा सरकारले गरेका राम्रा कामहरूको बलमा पहिलो पार्टीका लागि प्रतिस्पर्धा गर्ने स्थिति बनाउनु पर्ने बताए। अहिले सरकारले गरेका राम्रा कामहरूको बलबुतामा पार्टी रूपान्तरण गर्ने, हामी अलिअलि सुध्रने, जनतातिर फर्कने र 84 मा पुग्दाखेरि पहिलो पार्टीका लागि प्रतिस्पर्धा गर्ने। केन्द्रीय सदस्यले मात्रै होइन, अध्यक्षले, केन्द्रीय सदस्यले, पार्टीको सदस्यले सबैले सुधार गर्नुपर्ने कुरा एउटै हो, तलतिर फर्कने, जनतातिर फर्कने, जनतामा फर्कने। जनतातिर फर्केर हामीसँग विश्वास गुमेको छ, जनता रिसा छ, त्यो रिसाको जनतालाई मनखुस बनाउने, दिलखुस बनाउने। केन्द्रीय सदस्य केशवराज कुँवरले नेताहरूको कार्यशैलीमा सुधार गर्नुपर्ने बताए। केन्द्रीय सदस्य कल्पना धमलाले देशमा लोकतन्त्रमाथि प्रहार भएको र दलहरूप्रति आशंका र अविश्वासहरू पैदा भइरहेको अवस्थामा पार्टीलाई रूपान्तरण गरेर अगाडि बढ्नुपर्ने बताइन्। पार्टीलाई लोकतान्त्रिक नबनाइकन न राज्य व्यवस्था लोकतान्त्रिक हुन्छ न समाज नै। त्यसले गर्दाखेरि हामीले पार्टी, समाज र राज्य व्यवस्थालाई लोकतान्त्रिकरण गर्ने प्रक्रिया सँगै थालनी गर्नुपर्छ। हामीले लोकतन्त्रको मूल्य मान्यतालाई आत्मसात गर्दै हाम्रो पार्टी विधानलाई दृढतापूर्वक कार्यान्वयन गर्ने दिशामा हामी अगाडि बढौँ भने रूपान्तरण सम्भव छ, गर्न सकिन्छ र गर्नुपर्छ भन्ने सङ्कल्प यो बैठकबाट हामीले गर्दैछौँ। बिहिबारको बैठकमा नेताहरूले पार्टीभित्र देखा परेका सङ्गठनात्मक गतिरोधलाई अन्त्य गर्नुपर्ने सुझाव व्यक्त गरे। बैठकले विधान अधिवेशनको मिति तय गर्ने र केही समयभित्रै विशेष महाधिवेशनमा जाने गरी आधार तयार गर्ने नेताहरूको भनाइ छ। यस्तै नेताहरूले पार्टीका नेताहरू भ्रष्टाचारमा संलग्न भएको पाए जनताले देख्ने गरी कारबाही प्रक्रिया अगाडि बढाउनु पर्ने र निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने माग गरेका छन्। सत्ताको बागडोर सम्हालिरहेको माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक केही दिन अझै लम्बिने सम्भावना छ। प्रधान न्यायाधीशमा विश्वभर प्रसाद श्रेष्ठ सिफारिस हुनुभएको छ। भर्खरै सकिएको संवैधानिक परिषदको बैठकले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको परिषदका एक सदस्यको भनाइ छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्की उमेर हदका कारण 20 साउनदेखि अनिवार्य अवकाश हुँदै हुनुहुन्छ। परिषदको सचिवालयले अब श्रेष्ठको नाम संसदीय सुनवाई विशेष समितिमा पठाउनेछ। समितिबाट नाम अनुमोदन भएमा जेठ श्रेष्ठ 31औं प्रधान न्यायाधीश बन्नुहुनेछ।
संसदीय सुनवाई समितिबाट 6 जनाको नाम राजदूतमा सर्वसम्मत अनुमोदन भएको छ। सरकारबाट सिफारिस भएर आएका राजदूतहरूको नाम सुनवाई समितिको आजको बैठकले सर्वसम्मत अनुमोदन गरेको समिति सभापति ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सरकारले 2 साता अघि न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको नेपाल नियोगमा आवासीय प्रतिनिधिमा लोकबहादुर थापा, जेनेभा स्थित संयुक्त राष्ट्रसङ्घीय नियोगका आवासीय प्रतिनिधि रामप्रसाद सुवेदी, संयुक्त अरब इमिरेट्सको राजदूतमा तेजबहादुर छेत्री, कुवेतको राजदूतमा घनश्याम लम्साल, थाइल्यान्डको राजदूतमा धनबहादुर ओली र फ्रान्सको राजदूतमा सुधीर भट्टराईको नाम सिफारिस गरेको थियो। युएका लागि राजदूतमा सर्वसम्मत अनुमोदन भएका तेजबहादुर छेत्रीले आफ्नो लागि यो एउटा अवसर भएकाले त्यहाँ रहेका नेपालीहरूको सहयोग गर्ने प्रतिबद्धता जनाउनु भयो। मञ्चहरू पनि छन्। इन्टरनेसनल रिन्युएबल एनर्जी एजेन्सी एरेना छ, जुनमा चाहिँ म आवासीय प्रतिनिधि पनि हो, नेपाल देशको सदस्य हो, 167 छन्। त्यसकोबाट नेपालले खासै फाइदा लिन सकेको छैन। 10 मिलियन एउटा प्रोजेक्टमा आएको थियो, त्यो पनि हामीले प्रयोग गर्न सकेका छैनौँ। त्यसको लागि नेपालमा स्वच्छ नवीकरणीय ऊर्जाको क्षेत्रमा उच्च सम्भावना भएर पनि नेपालले चाहिँ एरेनाबाट फाइदा अपेक्षित लाभ लिन नसकेको हुनाले त्यसको लागि मैले सक्दो प्रयास गर्ने। बैठकमा कुवेतका लागि सर्वसम्मत अनुमोदन हुनुभएका राजदूत घनश्याम लम्सालले आफू संसदीय समितिबाट अनुमोदित भएपछि कुवेतमा नेपालीको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाभिमानलाई ध्यान राखेर काम गर्ने बताउनु भयो। यस सम्मानित समितिबाट अनुमोदित भएमा आफू खटिएको नियोगमा कार्य गर्दा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, नेपालीहरूको हक हित जस्ता विषयहरूलाई केन्द्रमा राखी नेपालको संविधान, कानुन, नेपाल सरकारको नीति निर्देशन, परराष्ट्र मन्त्रालयले समय समयमा दिने निर्देशनहरू, कूटनीति सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू र अभ्यासको अधीनमा रही उच्च नैतिकताका साथ, इमान्दारिता, लगनशीलता र तत्परताका साथ राजदूतको जिम्मेवारी पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्दछ। संसदीय सुनवाई समितिबाट अनुमोदन भएका उनीहरूलाई अब राष्ट्रपतिले नियुक्त गर्ने व्यवस्था रहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संस्थापन र इत्तर भएर छुटिएको कङ्ग्रेसको प्रश्न 2 ध्रुवको परम्परा तोड्दै यति बेला ध्रुवीकरण देखिन थालेको आशंका उब्जिएको छ। त्यसमा पनि रूपान्तरण र यथास्थितिवादी बीचको फरक देखिने आशा रहँदा गाली खाने र चुप बस्नुपर्ने अवस्थामा गगन पुग्दा अरू भने बाढी विलासमै व्यस्त छन्। कतै गगनको उद्देश्य उदय खतरापूर्ण त छैन भन्ने डरमा गुटमै देखिएको छिन्न भिन्न र स्वार्थ साध्ने वातावरण निर्माणको चलखेल बढ्दा उनीहरू वर्तमान फाइदामै व्यस्त देखिएका हुन्। एक रिपोर्ट। केन्द्रीय समिति बैठक लाइभसँगै काङ्ग्रेसभित्र भइरहेको पुस्तान्तरण र रूपान्तरणको बहसको वास्तविकता बाहिर आउँदा दृश्य समेत फरक रूपमा विकास हुन थालेको छ। जहाँ महामन्त्रीहरू नयाँ गुट निर्माणमा लागेको खबर समेत झुट देखिएको छ भने शेखर कोइराला गुट आफ्नै बाटोमा हिँड्न थालेको प्रश्न छ। यसैको उदाहरण महामन्त्री विश्वप्रकाश शर्मा गगन थापालाई उचाल्ने तर साथ नदिएको आलोचनाको शिकार हुँदा उनी त्यसको प्रष्टीकरण दिँदै हिँड्न थालेका हुन्। अर्कातर्फ चुप बसेका गगन आफू एक्लो परेको मुद्दा नै मूलधारको एजेन्डा बन्ने आशामा रहँदा विश्वप्रकाश प्रतिपक्षी विरुद्ध चर्को सुनिन थालेका छन्। उनको उद्देश्य नै गगनलाई तत्काललाई असम्भव देखिएको संसदीय दलको नेतृत्वमै झुलाउने र आफू पार्टीको नेतृत्वमा पुग्ने रहेको एकाथरीको विश्लेषणका बीच उनको यो स्वर संस्थापनको पनि देउवाकै जस्तो सुनिन थालेको हो। पार्टीमा देउवा विरुद्ध आवाज उठाए पनि बैठकमा प्रखर सुनिन नसकेको आरोप खेपेका उनले त्यसको रिस एमालेका दोस्रो तहका नेताहरूलाई गाली गरेर पूर्ति गरिरहेका छन्। यता गुट चलाएर पनि तत्काललाई वरिष्ठ नेताको कुर्सी र भविष्यमा पार्टीको नेतृत्वमा लोभिएको आक्षेप खेपेका डाक्टर शेखर कोइराला समेत प्रष्टीकरण दिँदै हिँडिरहेका छन्। राजनीतिक रूपमा सरकारलाई नै प्रहार गरिरहेका उनी अहिले आफ्नो गुट जोगाउने र देउवा फकाउने रणनीतिमा देखिन्छन्। फलत थापामाथि केन्द्रीय समितिमा सभापति देउवा समूहले गरेको घेराबन्दीमा शेखर मौन बसिदिएको आरोप उक्त समूहभित्रबाटै खाइरहेका उनले सभापतिले बोलाएका बेला मात्रै आफू भेट्न गएको र भेट्न आउँछु भनेर आफूले समय लिएर देउवालाई नभेटेको प्रष्टीकरण दिएका हुन्। आफ्नो रणनीतिलाई गाली गर्ने स्वभाव नभएको लेपनले छोपेका उनले संस्थापन इतर समूहमा फाटो ल्याउन यस्ता कुरा आइरहेको आरोप लगाएका छन्।
शेखर त मिल्यो सभापतिसित भनेर। मेरो बानी नै छैन कसैले नबोलाइकन त्यसै म आउँदैछु भनेर म जाँदा पनि जाँदैन। मिल्ने भनेको केमा मिल्ने? इस्युमा मिल्ने हो, एजेन्डामा मिल्ने हो। मेरो परिवारले केही संस्कारहरू दिया छ। गाली नगर भनेर भन्छ। गाली बरु सुन, गाली खाऊ, गाली पचाऊ, तर गाली नगर भनेर भन्छ। हुन त काङ्ग्रेसमा समूह र समीकरण बदलिनु नौलो कुरा होइन। आफ्ना फाइदाका लागि गगनले बारम्बार यसको अभ्यास गरिसकेका छन्। विश्वप्रकाश शर्मा समेत गगन बोकेर पार्टी नेतृत्वको तयारी गरिरहेको एकाथरीको विश्लेषण छ। जहाँ यति बेला काङ्ग्रेसमा नयाँ ध्रुवीकरण देखिन थालेको आशंका उब्जिएका बेला देउवाका निर्णय विरुद्ध खरो उत्रन नसकेका शेखरको कदम प्रश्नको घेरामा छ। सार्वजनिक रूपमा शेखरले त्यस्तो सानिध्यलाई इन्कार गरे पनि देउवासँग शेखरको निकटताले काङ्ग्रेस वृत्तमा नयाँ तरङ्ग सिर्जना गर्दैछ। अर्कातर्फ काङ्ग्रेसका दोस्रो तहका नेताले गगनलाई अहिले नै सर्वस्वीकार्य नेताका रूपमा अपनत्व लिन चाहिरहेका छैनन् भने मन्त्री भएकै भरमा देउवाको महिमा गान गाउनेहरूमा शेखर पक्षीय नेताहरू समेत छन्। महामन्त्री द्वयलाई रोक्न उनीहरू भरमग्दुर कोसिस गरिरहेका बेला विश्वप्रकाश नै फरक सुनिन थालेको अवस्थाले दुवै कहीँ नपुग्ने त होइनन् भन्ने समेत खतरा बढेको छ। यता राजनीतिक विश्लेषक विश्व सिग्देल भने जनताले चाहेको काङ्ग्रेसको नेतृत्व शेखरले गर्न नसक्ने दावी गर्छन्। यद्यपि आफ्नो उपस्थिति प्रमाणित गर्न नसकेको वर्तमान हालतमा महामन्त्रीहरूले समेत आफूलाई करेक्सन गर्नुपर्ने उनको सुझाव छ। शेखरजीले अब यो अहिलेको काङ्ग्रेसको अथवा चाहिँ जनताले चाहेको काङ्ग्रेस त्यो ठाउँलाई चाहिँ उहाँले परिपूर्ति गर्न सक्नु होला जस्तो लाग्दैन। कहिलेकाहीँ के हुन्छ होला मान्छेले जिम्मेवारी नलिई सक्दैनन् शेखरले पनि, अनि शशाङ्कले त झन् सक्नुहुन्न। जुन विगतको 1 वर्षमा यिनीहरूले आफ्नो उपस्थिति काङ्ग्रेसमा आफ्नो महामन्त्री जनताबाट के कार्यकर्ताबाट निर्वाचित भएको महामन्त्री, एउटा कार्यकारी महामन्त्री मनोनित पनि होइन, त्यसको कुन हैसियत हुन्छ भन्ने कुरा त्यो हैसियत उनीहरूले देखाउन सकेनन्। पार्टीभित्रैबाट मात्र नभई प्रतिपक्षीबाट समेत प्रहार खेपिरहेका गगन नयाँ राजनीतिक शक्तिको समेत बढी मारमा पर्ने खतरामा छन्। फलत रूपान्तरणका लागि उनकै बढी हुटहुटी देखिँदा अरूले यो केवल उनको स्वार्थको मुद्दाका रूपमा मात्र बुझेका छन्, जसमा उनलाई अल्मल्याउन सकिने आशामा रहेका मध्ये केही सहयोग गर्ने नाउँमा दरो राजनीतिक छलाङ मार्ने दाउमा छन्। एकाथरी त देउवालाई फकाएर तर मार्ने भन्दा माथिल्लो सोचाइमा छैनन्। यही स्वार्थको जन्जालमा एक ढिक्का भएर प्रहार गर्ने आशा गरिएको गुटमै देखिएको छिन्न भिन्नको अवस्थाले भने काङ्ग्रेसको रसातलको यात्राको सङ्केत गरिरहेको छ। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका 2 जना हाजिर जमानीमा छुटेका छन्। समर्जन कम्पनीका तत्कालीन प्रमुख रमेश कुमार पोखरेल र सिद्धिका खेतान छुटेका हुन्। पोखरेलको स्वास्थ्य अवस्था ठिक नभएको र खेतानले जग्गा फिर्ता गर्न तयार भएपछि हाजिर जमानीमा छाडिएको केन्द्रीय अनुसन्धान ब्युरो CIBले जनाएको छ। सरकारी जग्गा हडप्ने प्रक्रियामा खेतानको भूमिका र देखिएको भन्दै CIBले उनलाई छाडेको हो। उनको नाममा झन्डै 8 आना जग्गा छ। 2 जना छुटेपछि अब CIBको हिरासतमा 20 जना छन्। भाटभटेनी सुपरमार्केटका सञ्चालक मिन बहादुर गुरुङ, निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर कुमार शाह, धर्मप्रसाद गौतम, समर्जन कम्पनीका तत्कालीन प्रमुख लोखरी घिमिरे, नक्कली मोही देवनारायण महर्जन, तत्कालीन नापी अधिकृत ध्रुव अरियाल र गोपाल कार्की CIBको हिरासतमा रहेका छन्। गाई भैँसीलाई नै सखा पार्ने लम्पी स्किन महामारी मोरङको सुन्दर हरैसा नगरपालिकामा गाईमा पुष्टि भयो। सुरुवाती दिनमा यसलाई सामान्य रूपमा लिँदाको परिणाम अहिले भयावह बनेको छ। लम्पी स्किनको महामारी अहिले देशैभर फैलिएको छ। एक रिपोर्ट। गाई भैँसीमा देखिएको महामारी जन्य लम्की स्किन रोग अफ्रिकन देशबाट सुरु भएको हो। नेपालमा भने 3 वर्ष अघि 2077 साल साउन 22 गते मोरङको सुन्दर हरैसा नगरपालिकामा गाईमा लम्की स्किन पुष्टि भएको थियो। पहिलो पटक मोरङमा छिटपुट रूपमा देखिँदै हराउँदै गरेको यो रोग केही महिना यता देशभर फैलिएको छ। प्रायजसो सबै किसानको गोठमा रहेका पशु चौपाए संक्रमित भएका छन्। महामारी बनेको लम्की स्किनलाई सरकार, निजी क्षेत्र र सरकारवाला सबै पक्ष मिलेर नियन्त्रणको प्रयास गरिनुपर्नेमा त्यसो नहुँदा अहिले अवस्था भयावह बनेको छ। रोग नियन्त्रणका लागि सरकारको आवश्यक पहल कदमी अघि नबढ्दा नेकपा एमाले काठमाडौँमा विरोध प्रदर्शन नै गरेको छ। तर हाम्रो देशमा अहिले 1 अर्बको क्षति भइसक्यो पशुधन, पशुवस्तु मरेको कारणले। 76 जिल्लामा फैलिसक्यो। 49,000 पशु मरिसके।
11 लाख पशुहरू सङ्क्रमित भइसके तैपनि सरकार चुप बसिरहेको छ, कुम्भकर्ण निन्द्रामा छ। त्यसैले कुम्भकर्ण निन्द्रामा भएको सरकारलाई बिउजनको लागि हामीले आज झ्याली पिट्न खोजेका छौँ। लम्की स्किनको नियन्त्रणका लागि कहीँ कतैबाट पहल कदमी अघि नबढ्दा किसानले पालेका गाई भैँसीहरू मरिरहेका छन्। रोग लागेर निको भइहाले पनि पछिसम्म यो रोगको असर देखिन्छ। दुध कम दिने, गर्भ नरहने, गर्भ बसिहालेको खण्डमा बारम्बार तुइने समस्या हुने पशु चिकित्सकहरू बताउँछन्। लम्की स्किनको सङ्क्रमण उच्च हुँदा किसानले ठूलो नोक्सानी बेहोर्नु परेको छ। सरकारले पशुहरूमा देखिएको लम्की स्किन रोगलाई नजरअन्दाज गर्दा किसानहरू मारमा परेका छन्। किसानहरूले आफ्नो समस्या स्थानीय सरकार, प्रदेश सरकारलाई पटक पटक सुनाए, तर किसानहरूको समस्याको सम्बोधन कतैबाट पनि भएको छैन। लम्पी स्किन रोगको महामारी अहिले मुलुकभर फैलिरहेको छ। अहिले 77 जिल्लामा यो रोग फैलिसकेको छ। त्यसो भएको हुनाले यो रोगलाई तत्काल नियन्त्रण गर्न सरकारले प्रभावकारी खालका कदमहरू, कार्यक्रमहरू चालिरहेको अवस्था छैन। पशुमा संक्रमण देखिएपछि नियन्त्रणका लागि खोप व्यवस्थापन समेत गर्न सरकार चुकिरहेको छ। भ्याक्सिन आयातमा पनि कसैले चासो दिएका छैनन्। त्यसैको परिणाम हालसम्म 11 लाखभन्दा धेरै पशुमा संक्रमण भएको छ। 48,000 भन्दा बढी पशु मरेका छन्। 1,83,000 भन्दा धेरै संक्रमित अवस्थामा छन्। सरकार भने नियन्त्रणका लागि सक्दो प्रयास भइरहेको भनेर रेडिमेड जवाफ दिन्छ। ज्वरोको इन्जेक्सन आदि चाहिँ निःशुल्क पनि छ। सरकारले पहिलेदेखि जुन गर्ने गरेको थियो त्यो चाहिँ, यसको जुन भ्याक्सिन छ त्यो भ्याक्सिन चाहिँ हाम्रो देशमा बन्दैन। आयात भएको छ त? आयात भइसक्यो? भएको छ, आयात भएको छ। यो पनि पहिला चाहिँ थिएन। म आइसकेपछि नै यसको चाहिँ आयात गर्ने सुरु गरिएको हो। कृषि प्रधान देश नेपालमा कृषकको लगानी सुरक्षित हुने अवस्था अझै बनिरहेको छैन। बिमा लगायत सुरक्षणका कार्यक्रमहरू भए पनि बिमा कम्पनीहरू समेत किसानको सम्पत्तिको बिमा गर्न तयार भइहाल्दैनन्। कृषि क्रान्तिको ठुला भाषण गर्नेहरू समेत लम्की स्किनको मारमा परेका देशभरका किसानहरूलाई मलमपट्टि लगाउन चुइक्क बोल्न सकिरहेका छैनन्। दिगो र स्पष्ट कृषि नीति कार्यान्वयनको अभावमा कृषि क्षेत्र थप धराशायी बन्दै गएको छ। यसैको कारण नेपालको अर्थतन्त्र थप खस्कँदै गएको विषय लुक्न सकेको छैन। अब बाँकी समाचार। सरकार र सहकारी पीडित बीच 7 बुँदे सम्झौता भएको छ। सिंहदरबार स्थित भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयमा भएको सम्झौतासँगै आन्दोलनका कार्यक्रमहरू स्थगित गरिएका छन्। माइतीघरमा 24 घण्टे धरना थालेको 65 दिनपछि सरकारले 7 बुँदे सहमति गराएर पीडितको आन्दोलनका कार्यक्रमहरू स्थगित गराएको हो। एक रिपोर्ट। आफ्नो बचत रकम माग गर्दै 2 महिनादेखि माइतीघर मञ्चलामा 24 घण्टे धरनामा बसेका सहकारी पीडितहरूको आन्दोलन बिहीबार बानेश्वरमा रहेको संसद भवन नजिक केन्द्रित हुँदै थियो। आफ्नो बचत रकम ब्याज सहित फिर्ता पाउनु पर्ने, सहकारी पीडितलाई राज्य कोषबाट रकम फिर्ता गराउनु पर्ने लगायत माग राख्दै 65 दिनसम्म माइती घरको चिसो भुइँमा धरनामा बस्दा समेत सरकारले कुनै सक्रियता नदेखाएपछि उनीहरू बिहीबार दिउँसो संसद भवन नयाँ बानेश्वर तर्फ अघि बढ्दै थिए। माइती घरमा 65 दिनसम्म धरनामा बस्दा नेता र सांसदहरूले आफूहरू पीडितकै साथमा रहेको बताउने बाहेक अरू केही गर्न सकेनन्। रात दिन नभनी जमाएर राखेको आफ्नै पैसा फिर्ता लिन समेत उनीहरूले गर्नु परेको पौठे जोरी सम्झिएर साध्य छैन। 2 महिनाको अवधि माइतीघर मञ्जलामा बिताएका उनीहरूले बेला बेला सम्बन्धित निकायको ढोका ढकढकाउन नपुगेका पनि होइनन्। तर आफ्नो पीडामा मलम लगाउने सुरसार कतैबाट नभएपछि उनीहरू बाध्य भएर संसद भवन घेराउ गर्न नयाँ बानेश्वर प्रवेश गर्ने निर्णयमा पुगेका हुन्। सहकारी पीडितहरूले सहकारी माफिया मुर्दाबाद, पीडितलाई न्याय देऊ जस्ता नारा लगाउँदै अघि बढ्दै थिए। बिजुली बजारको पुलमा पुगेपछि उनीहरूलाई प्रहरीले छेके। अन्तत केही बेर सहकारी पीडित र प्रहरी बीच घम्साघम्सी नै चल्यो। सहकारी पीडितहरू आक्रोशित बन्दा प्रहरीले धरपकड नै गर्यो भने केही घाइते भएका छन्। हामीले त सरकारलाई यदि भनेको सहकारीको जुन त्यो के अरे सरहरू हुन्छ, मेम हुन्छ, उहाँलाई पक्रेर चाहिँ हाम्रो रकम हामीलाई फिर्ता गराइदिनुहोस् भनेर हामी शान्तिपूर्वकले नै हामीले आन्दोलन गऱ्यौँ हो नि त यो। तर उहाँहरूले सरकारले यतिसम्म भन्दा 2-2.5 महिना भयो यहाँ बितेको। यहाँ अहिलेको आजसम्म हाम्रो 2टा आन्दोलन, 2 पटक आन्दोलन भइसक्यो हेर्नुहोस् होइन, र पनि उहाँहरूले सुनिदिनु भएको छैन के। सहकारी विरुद्ध नारा गुन्जिरहँदा घाइते भएकाहरू कोही हातमा ब्यान्डेज लगाएर सडकको चिसो भुइँमा थचक्क बसेका थिए। भुइँमा बस्न नसक्नेहरू व्हीलचेयरमा, कोही स्ट्रेचरमा थिए। व्हीलचेयरमा बसेर घाउमा पानी पट्टी लगाउँदै थिइन् शोभा सिग्देल।
देउराली सहकारीको सञ्चालकले लाखौं रुपैयाँ फिर्ता नगरी भागेपछि उनी पनि न्यायका लागि माइतीघर मण्डला धाउँदै आएकी थिइन्। होइन, यहाँ साथीहरूले अब एकछिनमा सबैलाई सँगै लाने भन्नुभयो त मलाई एकदम गाह्रो भइसक्यो। सुन्नेर आइसक्यो, तपाईँहरूले देखिरहनु भएको छ, खुट्टा मेरो सुन्नेर आइसक्यो, फ्र्याक्चरै भएको हुनुपर्छ। सबै साथीहरूलाई सँगै लाने भनेको भएर नै मैले सयरै पेनकिलर खाएर बसिरहेको छु। त्यही भनेको साथीहरूलाई मैले भनिरहेको छु, हामी मिलाउँदैछु, नातिनुहोस् भन्नुभएको छ। मेरो सुन्नेर आइसक्यो, झन् सुन्नेर आइसक्यो, खुट्टा अलिअलि पहिला कम सुन्निरहेको थियो, अहिले सुन्नेर आइसक्यो। साथीहरूलाई मलाई लगिदिनुहोस्, म आफ्नै पैसाले म आफ्नै ट्रिटमेन्ट गर्छु, मलाई गाह्रो भइसक्यो भनेछु। अब प्रहरी र सहकारी पीडितहरू बीचको नोकझोकले केही समयपछि सरकारले पीडितका पक्षमा केही प्रतिनिधिलाई छलफलमा बोलायो। दिउँसोको धरपकडले भने सरकारले थोरै भए पनि सक्रियता देखायो। 7 बुँदे सम्झौता गर्दै पीडितहरूको आन्दोलन तोडाउने काम सरकारबाट भयो। सहमतिमा सहकारी संस्थामा देखिएका विकृति विसङ्गति हटाई सहकारीको मूल्य मान्यता र सिद्धान्त अनुसार सहकारी क्षेत्रको सुधार गर्न विद्यमान कानुनी व्यवस्थाभित्र तत्काल सुधार गर्न सकिने र कानुन संशोधन गर्नुपर्ने भए त्यस्तो विषयमा समेत तत्काल मन्त्रालय, सहकारी विभाग र समस्याग्रस्त व्यवस्थापन समितिबाट आवश्यक गृह कार्य अघि बढाउने भनिएको छ। 7 बुँदे सम्झौताले सहकारी पीडितको समस्याको समाधान हुनेमा सहकारी पीडितहरू अझै पनि ढुक्क छैनन्। आशा गरौं अरू थुप्रै प्रकरणमा जस्तै सहकारी पीडितलाई पनि सरकारबाट सहमतिको नाममा झुक्क्याउने काम हुने छैन। यो हो टेलिभिजनका लागि यमन मुदेलको रिपोर्ट। 2079 को निर्वाचनपछि सदनको तेस्रो शक्तिमा खुम्ची पनि काङ्ग्रेस एमालेलाई पछि पार्दै सत्ताको तालाचाबी माओवादी केन्द्रसँग छ। 10 वर्ष जनयुद्ध गर्दै राजनीतिक व्यवस्था परिवर्तन गरेको माओवादी अहिले जनताको अवस्था परिवर्तन गर्ने थलोमा छ। सधैँ सत्ता वरिपरि हुँदा पनि नेतृत्वको नजर जनताको अवस्था परिवर्तनमा नभई सत्ता र शक्ति केन्द्रित हुँदा माओवादी पार्टी पङ्क्ति नै नेतृत्वसँग तीव्र असन्तुष्ट छन्। एक रिपोर्ट। नवलपुरका 62 वर्षीय किशन शर्मा राजनीतिक व्यवस्था परिवर्तन सहित नागरिकको अवस्था परिवर्तन गर्नका लागि जनयुद्धमा होमिए। शिक्षण पेशा छोडेर माओवादी जनयुद्धमा होमिएका उनी जनताको अवस्था परिवर्तनको ओकालतमा लागेको 3.5 दशक बित्यो। तर जुन मुद्दा बोकेर जनयुद्ध लडियो त्यो अझै अपूर्ण नै रहेको उनी सुनाउँछन्। राजनीतिक परिवर्तनको क्रान्ति सफल भए पनि नेतृत्व नसुध्रिँदा जनताको आर्थिक र सामाजिक अवस्था परिवर्तन अधुरै रहेको उनको बुझाइ छ। पार्टी रूपान्तरण पहिलो शर्त भएको उनी बताउँछन्। यो राजनीतिक उपलब्धि त भयो हैन, राजनीतिक व्यवस्था पनि फेरियो, तर अहिले मैले भनेको थिएँ सामाजिक र आर्थिक विभेद हो, त्यो कुरा अन्त्य गरेर बल्ल यो क्रान्ति पुरा हुन्छ भनेर लागेका छौँ। त्यो शैलीमा हामी जनताबाट कटिएका छौँ। जनताको निरन्तर सम्पर्कमा हुनु पर्यो, साधारण जीवनशैली हुनु पर्यो, कम्युनिस्ट मूल्य मान्यता अनुसार हामी चल्नु पर्यो। त्यसो भनेको हामीले गरिब सुकुम्बासी मेहनतका श्रमजीवी जनतासँग जसरी हिजो एकाकार भएर काम गरेका थियौँ आज पनि त्यो जरुरी छ। हामी ठुला भयौँ, हामी धनी भयौँ भन्ने कुरा भनेको यो वर्ग सङ्घर्ष विरोधी कुरा हो, अथवा वर्गको धारणा हैन। हाम्रो वर्गीय प्रेम जुन छ श्रमजीवी जनसमुदायप्रति, मेहनतका जनसमुदायप्रति, त्यो प्रति हामी प्रतिबद्ध भएर लाग्ने कुरा हो। अहिले पनि सत्तामा रहेर पनि आफ्नो साख जोगाउन नसकेको माओवादी केन्द्र संगठनात्मक रूपमा क्षयीकरण उन्मुख छ। आफ्नै हातमा पार्टीको डाडु पन्याउँछ, तर प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष प्रचण्ड आफै पार्टी जस्तो नभएको गुनासो गर्छन्। पार्टीका नेता कार्यकर्ताहरू पनि पार्टी खस्किँदै गएको प्रति चिन्तित छन्। नेता कार्यकर्ता माओवादीको यो हालत हुनुमा नेतृत्व नै दोषी देख्छन्। त्यसैले अहिले जनताले केही नपाएको होइन, जनतालाई बुझाउन नसकेको कुरा एउटा हो। र जनताले हिजो वारकालमा जुन युद्धको बेलामा सब समान हुन्छ अथवा सबैलाई सबै प्रकारको एक्सेसमा पुर्याइन्छ अथवा घाँस कपास स्वास्थ्य शिक्षा रोजगार जस्ता कुराको सुनिश्चित गरिन्छ भन्ने कुरा जो हो त्यो अहिले भएको छैन। त्यो अहिलेको व्यवस्थाको परिकल्पना, अहिले जे प्राप्त व्यवस्था छ त्यो परिकल्पना र त्यो उद्देश्य यसले हासिल गर्दैन, त्यसले त्यो उद्देश्य पनि बोकेको छैन। गाउँमा सिंहदरबार माओवादी कारणले पुगेको छ। हामीले यत्रो कुरा माओवादी कारणले उठाउनु पाएको छ। आज महिला, दलित, जनजाति जोसुकै पनि उभिएर कुरा गर्ने भएको छ नि, सत्तामा सहभागी हुने स्थिति बनाएको छ नि, त्यो माओवादी कारणले हो भन्ने छ। तर शहीद परिवार, घाइते, अपाङ्ग यी मान्छेहरू माओवादी पार्टी बलियो हुनुपर्छ। माओवादीका नेताहरूले बदमासी गर्नुहुन्न, एकदम रोएर भन्नुहुन्छ क्या। उहाँहरूको के भावना छ भने माओवादी राम्रो बनोस् भन्ने भावना छ। त्यो भावनाले, त्यो ऊर्जाले हामी काम गरिरहेछौँ।
हामी उहाँहरूको भावनालाई, उहाँको सपनालाई, उहाँहरूको त्यो जनताको चाहना चाहिँ नि माओवादी राम्रो बनोस् भन्ने चाहना, त्यो चाहना अनुसार हाम्रो लागि पार्टी टाठाबाठा र हुने खानेको मात्रै भएको भन्दै किसान र मजदुरको पार्टी बनाउनु पर्ने नेताहरूको जोड छ। पार्टी अध्यक्षले पार्टीलाई रूपान्तरण गर्दै अगाडि बढाउनेमा नेताहरू आशावादी छन्। अब चाहिँ नि अधिकांश चाहिँ नि पदहरू चुनावबाट आउनु पर्यो। चुनावबाट आउने हो भने कार्यकर्ता गाउँमा नि जान्छन्, बाध्य भएर जान्छन्। भोट जित्नु पर्यो नि, गाउँबाट जितेर आउनु पर्यो नि, पालिकाबाट वडाबाट जितेर आउनु पर्यो नि। त्यस भएर निर्वाचन प्रणालीद्वारा नै गर्ने भन्ने कुरा छ। मुख्य कुरा उसले आफ्नो वर्गप्रतिको जो प्रतिबद्धता हो र त्यहाँ प्रतिबद्ध रहेर जसरी चाहिँ आफ्नो नीतिहरूलाई संशोधित गर्नु पर्थ्यो, परिमार्जित गर्नु पर्थ्यो, त्यो गर्न नसकेको कारणले पछाडि परेको छ। माओवादी नेतृत्व अझ प्रचण्ड निरन्तर स्वयंको परिवार मोहले सधैँ घेराबन्दीमा छन्। आफ्ना र आफन्तलाई कहिल्यै अवसरबाट टाढा राख्न नचाहने प्रचण्डको स्वभावले नेता कार्यकर्ता रुष्ट छ। त्यसको प्रत्यक्ष असर पार्टी र संगठनलाई मात्र परेको छैन, जनतामा माओवादी प्रतिको मोह छैन। यसतर्फ पार्टी पंक्ति विशेष गरी अध्यक्ष प्रचण्ड गम्भीर हुन जरुरी छ। यो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। साताको शेयर कारोबारको अन्तिम दिन आज नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। नेप्से परिसूचक 3 अङ्कले बढेर 2089.87 बिन्दुमा पुगेको नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेले जनाएको छ। आज 262 कम्पनीको 51,30,520 किता शेयर 1,78,18,41,701 रुपियाँमा खरिद बिक्री भयो। आज 76 कम्पनीको मूल्य बढ्दा 130 कम्पनीको मूल्य घटेको छ। 12 कम्पनीको मूल्य भने स्थिर रह्यो। नेप्से सामान्य अङ्कले बढे पनि 2 कम्पनीको मूल्यमा सकारात्मक सर्किट लेभलमा कारोबार भयो। सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था र नोबेल ग्रोथ फन्डको शेयर मूल्य 10% बढेको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनको हेबेई प्रान्तमा वर्षापछि आएको बाढीका कारण जनजीवन प्रभावित बनेको छ। पछिल्ला केही दिन यता हेबेई प्रान्तमा 140 वर्ष यताकै बढी वर्षा हुँदा जनजीवन प्रभावित भएको हो। उत्तरी चीनको हेबेई प्रान्तको बाढी प्रभावित सहरमा 1000 भन्दा बढी उद्धार टोलीले अहिले उद्धारका कार्य गरिरहेको समाचार संस्था सिन्हाले जनाएको छ। सहरको पूर्वी भागमा भने स्थिति सामान्य सुधार भएको, तर सहरको पश्चिमी भागहरूमा बाढी जारी रहेकाले उद्धार कार्य भइरहेको छ। बेजिङ मौसम विज्ञान विभागका अनुसार आँधीसहित चाङपिङको एक जलाशय आसपासको क्षेत्रमा 744.8 मिलिमिटर वर्षा भएको थियो। चीनको राजधानी र आसपासका क्षेत्रमा शनिबारदेखिको मुसलधारे वर्षाबाट 13 करोड चिनिया प्रभावित भएका छन् भने राजधानी बेजिङ र छिमेकी हेबेई प्रान्तमा 9,74,400 जना विस्थापित भएका छन्। अब पालो खेलकुद समाचारको। कोलम्बिया र मोरक्को महिला विश्वकप फुटबलको अन्तिम 16मा पुगेका छन्। आज अस्ट्रेलियाको एनआईबी स्टेडियममा भएको खेलमा मोरक्कोले कोलम्बियालाई 1-0 गोलले हरायो। कोलम्बिया र मोरक्को समान 6 अङ्कसहित पहिलो र दोस्रो स्थानमा रहँदै समूह एच अन्तिम 16मा पुगेका हुन्। यस्तै यही समूहको अर्को खेलमा दक्षिण कोरियासँग 1-1 गोलको बराबरी खेल्दै जर्मनी समूह चरणबाटै बाहिरिएको छ। जर्मनी पहिलो पटक विश्वकप फुटबलको समूह चरणबाटै बाहिरिएको हो। अब शनिबारदेखि अन्तिम 16 का खेल सुरु हुनेछन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सुन तस्करी प्रकरणको छानबिन गर्न अर्को समिति आवश्यक नभएको सरकारको जवाब। समिति गठन गर्न माग गर्दै एमालेद्वारा राष्ट्रिय सभा बैठक पनि अवरोध। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक जारी। सत्तामा अवसर नपाएकाले अध्यक्ष प्रचण्ड माथि नै उठाए प्रश्न। पार्टी विधान सम्मत नचलेको आरोप। जनताको अवस्था नफेरिएकोमा गुनासो। सरकार र सहकारी पीडित बीच 7 बुँदे सहमति। बचत रकम फिर्ता गर्न सरकारले तत्काल पहल गर्ने। आन्दोलनका सबै कार्यक्रम स्थगित।
चीनको हेबेई प्रान्तमा वर्षापछि आएको बाढीले 13 करोड मानिस प्रभावित, 9,74,000 बढी विस्थापित, 1,000 भन्दा बढी उद्धार टोलीद्वारा उद्धार कार्य जारी। र कोलम्बिया र मोरक्को महिला विश्वकप फुटबलको अन्तिम 16मा जर्मनी पहिलो पटक समूह चरणबाट बाहिरियो। शनिबारदेखि अन्तिम 16 का खेल सुरु हुने। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।